नमस्कार, म दीपकराज पाण्डे तपाईहरु सामु आज पनि रेशियो एनालाइसिससँग सम्बन्धित एउटा नयाँ भिडियो लिएर प्रस्तुत भएको छु। आजको भिडियोमा हामीले प्रोफिटेबिलिटी रेशियोसँग सम्बन्धित विभिन्न फर्मुलाहरू बुझ्ने प्रयास गर्नेछौँ। अब यहाँ छ प्रोफिटेबिलिटी रेशियोज। प्रोफिटेबिलिटी रेशियोज नाफाजन्य अनुपातहरू। अब नाफाजन्य अनुपातहरू अर्थात् नाफाजन्य अनुपात भनेको के हो भने कुनै पनि संगठनमा चाहिँ है विभिन्न बिक्री भया हुन सक्छ, इक्विटीको सदुपयोग भया हुन सक्छ, साथै टोटल एसेटको सदुपयोग भया छ भने त्यसबाट नाफाको है प्रभावकारिता कस्तो छ त त्योसँग सम्बन्धित विभिन्न अनुपातहरू पर्छ यसमा। यो अनुपात हेर्नुभन्दा पहिला हामी यहाँ इन्कम स्टेटमेन्ट हेरौँ। इन्कम स्टेटमेन्ट हाम्रो छ सेल्स लेस ऑपरेटिंग कॉस्ट EBITDA लेस डेप्रिसिएशन या एमोर्टाइजेशन अब यो EBITDA बाट डेप्रिसिएसन घटायो भने EBIT लेस इन्ट्रेस्ट, त्यसपछि EBT अर्निङ बिफोर ट्याक्स, त्यसबाट लेस ट्याक्स गर्ने ट्याक्स, लेस ट्याक्स अर्निङ आफ्टर ट्याक्स या यसलाई भन्छौँ हामी नेट इन्कम। यहाँसम्मको हाम्रो इन्कम स्टेटमेन्ट छ। अब पहिलो अब अपरेटिङ कस्ट हामीले यहाँनिर घटाएर EBITDA आएको छ। त्यसै हाम्रो इन्कम स्टेटमेन्ट फरक पनि हुनसक्छ। सेल्सबाट कस्ट अफ गुड सोल्ड घटाएर यहाँ ग्रस प्रफिट पनि आउन सक्छ। हामीले सेल्स माइनस कस्ट अफ गुड सोल्ड गरेर यहाँनिर हाम्रो के आउँछ, यो कस्ट अफ गुड सोल्ड घटाउने भने यहाँनिर हाम्रो के आउँछ ग्रस प्रफिट निक्लिन्छ, ग्रस प्रफिट। तर सेल्स लेस अपरेटिङ कस्ट यो घटायो EBITDA लेस नन अपरेटिङ कस्ट है, नन अपरेटिङ एक्सपेन्सेसहरू घटायो भने के आयो EBIT आउँछ भने कस्ट अफ गुड सोल्ड दिएको अवस्थामा सेल्स माइनस कस्ट अफ गुड सोल्ड यो घटाइसकेपछि ग्रस प्रफिट घटाइसकेपछि EBIT आउँछ। अब दुईटै मेथडहरू हुन्छ इन्कम स्टेटमेन्टको लागि। अब यहाँनिर हाम्रो फर्मुलाहरू भन्छन् प्रोफिटेबिलिटी रेशियोमा। पहिलो फर्मुला छ ग्रस प्रफिट मार्जिन, ग्रस प्रफिट मार्जिन। अब यहाँनिर हेर्दाखेरि हाम्रो जति पनि प्रोफिटेबिलिटी रेशियोहरू छन् यिनीहरूमा है प्रत्येकको त्यहाँ रिलेसनसिप कस्तो हुन्छ भने सेल्ससँग रिलेसनसिप भएका फर्मुलाहरू हुन सक्छन्, इक्विटीसँग, टोटल एसेटसँग है। भने ग्रस प्रफिट मार्जिनमा के हुन्छ, मार्जिनमा जहिले पनि सेल्स चाहिँ हाम्रो के हुन्छ हरतिर हुन्छ, भन्नुको मतलब तलतिर। यहाँ ग्रस प्रफिट मार्जिन बराबर ग्रस प्रफिट डिवाइड बाई सेल्स हुने भयो, सेल्स हर अंश। अब यहाँ सेल्सको ठाउँमा कुनै बुकमा हामीले नेट सेल्स पनि लेख्न सक्छौँ। नेट सेल्स भनेको के हो, सेल्स माइनस सेल्स रिटर्न पनि हुनसक्छ। अब यी सबै प्रोफिटेबिलिटी रेशियोजहरू हाम्रो केमा आउने भयो, प्रोफिटेबिलिटी रेशियो हाम्रो पर्सेन्टेजमा निक्लिन्छन्। अब त्यस्तै दोस्रो अनुपात छ नेट प्रॉफिट मार्जिन। नेट प्रॉफिट मार्जिन बराबर हाम्रो के हुन्छ त नेट इन्कम। यहाँ हामीले लेखेका छौँ जस्तो ग्रस प्रफिट भन्यो, ग्रस प्रफिट मार्जिनमा हामीले ग्रस प्रफिट सेल्स माइनस कस्ट अफ गुड सोल्ड गर्यो भने ग्रस प्रफिट आउँछ। यो ग्रस प्रफिटलाई सेल्सले भाग गरे अब यहाँनिर यो फर्मुलामा। अब दोस्रो छ नेट प्रॉफिट मार्जिन बराबर नेट इन्कम डिवाइड बाई सेल्स या नेट सेल्स, नेट पर्सेन्ट है। अब नेट इन्कम भनेको यहाँनिर के छ हाम्रो यहाँबाट आउँछ यो नेट इन्कमलाई सेल्सले भाग गर्ने। त्यस्तै थर्ड फर्मुला छ ऑपरेटिंग प्रॉफिट रेशियो, ऑपरेटिंग प्रॉफिट रेशियो बराबर हुन्छ हाम्रो ऑपरेटिंग प्रॉफिट
डिवाइड बाई सेल्स। अब यो सेल्ससँग रिलेसनसिप भएका फर्मुलाहरू सेल्स आयो। अब माथि जे भनेको छ हामीलाई ग्रस प्रॉफिट मार्जिन निकाल्नलाई ग्रस प्रॉफिट डिवाइड बाई सेल्स गर्ने, नेट प्रॉफिटको लागि नेट प्रॉफिट डिवाइड बाई सेल्स, अपरेटिङ प्रॉफिटको लागि अपरेटिङ प्रॉफिट डिवाइड बाई सेल्स गर्ने यी रेसियोहरू आयो। अब त्यस्तै गरी अर्को फर्मुला छ हाम्रो रिटर्न अन एसिड। रिटर्न अन एसिड्स बराबर नेट इन्कम डिवाइड बाई टोटल एसिड। नेट इन्कमलाई टोटल एसिडले भाग गर्ने हो भने रिटर्न अन एसिड आउँछ। अनि त्यस्तै पाँचौं फर्मुला छ रिटर्न अन इक्विटी। रिटर्न अन इक्विटी बराबर रिटर्न अन इक्विटी बराबर के हुन्छ त नेट इन्कम डिवाइड बाई इक्विटी बराबर 100%। त्यस्तै अर्को फर्मुला छ बेसिक अर्निङ पावर रेशियो। बेसिक अर्निङ पावर रेशियो बराबर के हुन्छ EBIT डिवाइड बाई टोटल एसिड। अब यहाँनिर ग्रस प्रॉफिट मार्जिनमा ग्रस प्रॉफिट डिवाइड बाई सेल्स गर्ने, पर्सेन्टेजमा निकाल्ने, नेट प्रॉफिट मार्जिन नेट इन्कम डिवाइड बाई सेल्स। अनि त्यस्तै अपरेटिङ प्रॉफिटमा अपरेटिङ प्रॉफिट भनेको के हो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भन्नु र अपरेटिङ प्रॉफिट भन्नु सेम हो। अपरेटिङ प्रॉफिटलाई सेल्सले भाग गर्ने, रिटर्न अन एसिडमा नेट इन्कम डिवाइड बाई टोटल एसिड, रिटर्न अन इक्विटीमा नेट इन्कम डिवाइड बाई इक्विटी। अर्थात् यहाँ टोटल एसिडको सदुपयोग गरेर नेट इन्कम कति देखिन्छ, इक्विटीको प्रयोग गरेर नेट इन्कममा कति प्रभावकारिता देखिन्छ, त्यस्तै टोटल एसिडको सदुपयोग गरेर अपरेटिङ प्रॉफिट के कति देख्न सकिन्छ। अर्थात् अपरेटिङ प्रॉफिट र टोटल एसिड बीचको रिलेसनसिपलाई के हुन्छ बेसिक अर्निङ पावर रेशियोले के गर्छ प्रस्तुत गर्दछ, अर्थात् योले दर्शाउँदछ। अब यहाँनिर EBIT भनेको हामीले यहाँनिर देख्यौँ डेप्रिसिएसन घटाइसके पश्चातको EBIT लाई टोटल एसिडले ब्यालेन्स सिटमा हुन्छ। यो टोटल एसिड इक्विटी पनि ब्यालेन्स सिटसँग सम्बन्धित कुराहरू हो। अब यहाँको फर्मुला हामीले देख्न सक्छौँ एउटा लगानीसँग सम्बन्धित फर्मुलाहरू छन्, लगानीसँग सम्बन्धित फर्मुला छन् भने एउटा सेल्ससँग सम्बन्धित फर्मुला छन्। ग्रस प्रॉफिट मार्जिन नेट प्रॉफिट मार्जिन र अपरेटिङ प्रॉफिट रेशियो सेल्ससँग रिलेसनसिप गाँसिया छ भने रिटर्न अन एसिड रिटर्न अन इक्विटी र बेसिक अर्निङ पावर रेशियो के हुन्छ विभिन्न एसिड र इक्विटीसँग सम्बन्धित छन् यी फर्मुलाहरू। जस्तो टोटल एसिड भयो, इक्विटी भयो, टोटल एसिड है। अब यिनै फर्मुलासँग सम्बन्धित हामी एउटा सानो क्वेसन पनि इक्जाम्पल पनि हेरौँ। यहाँ अब इक्जाम्पल क्वेसन छ अनि त्यसै गरी यहाँ एउटा क्वेसन छ है, सिम्पल क्वेसन लिएर उपस्थित भएको छु म। अब यहाँ हेर्ने ग्रस प्रॉफिट मार्जिन सोधेको छ, नेट प्रॉफिट मार्जिन, अपरेटिङ प्रॉफिट यी रेशियोहरू पत्ता लगाऊ भनेको छ। प्रॉफिटेबिलिटी रेशियो अन्तर्गतका जसमा छ इन्कम स्टेटमेन्ट दिएको छ र टोटल एसिड र इक्विटी दिएको छ 6 लाख है। अब सेल्स छ 20 लाख, कस्ट अफ गुड्स सोल्ड 15, ग्रस प्रॉफिट यसरी दिएको छ। अब हामीले यी रेशियोहरू निकाल्ने, हामी सिधै सोल्युसनतिर जान्छौँ। 1 नम्बरमा सोल्युसन भनेर 1 नम्बर हालौँ। ग्रस प्रॉफिट मार्जिन बराबर व्हाट भनेको छ ग्रस प्रॉफिट मार्जिन बराबर। अब ग्रस प्रॉफिट मार्जिन बराबर के हुन्छ त अब रिक्वायर्ड पत्ता लगाउने ग्रस प्रॉफिट डिवाइड बाई सेल्स हुन्छ यो भने। अब ग्रस प्रॉफिट कति छ त हाम्रो ग्रस प्रॉफिट छ हाम्रो 5 लाख 5 लाख डिवाइड बाई सेल्स कति छ टोटल सेल्स हाम्रो 20 लाख 20 लाख कति छ 20 लाख। अनि यसमा 5 लाख डिवाइड बाई 20 लाख करूँ 20 लाख बराबर कति आयो 0.25 बराबर 25% आयो इन्टु 100 गर्ने है यो। अनि त्यस्तै दोस्रो छ नेट प्रॉफिट मार्जिन यो बराबर नेट प्रॉफिट या नेट इन्कम डिवाइड बाई सेल्स। कहिले पनि मार्जिन निकाल्नको लागि हरमा चाहिँ हामीले सेल्सले भाग गर्नुपर्छ। नेट इन्कम कति छ हाम्रो नेट इन्कम 1,20,000 डिवाइड बाई सेल्स कति छ 20 लाख बराबर 1,20,000 डिवाइड बाई 20 लाख
20 लाख बराबर कति आयो 0.06 बराबर 6% आयो 1,20,000 डिवाइड बाई 20 लाख गर्दाखेरि 6%। अनि त्यसै थर्डमा सोधिएको छ हामीलाई अपरेटिङ प्रोफिट रेसियो सोधिएको छ। अपरेटिङ प्रोफिट रेसियो बराबर के हुन्छ अपरेटिङ प्रोफिट अर्थात् इबिआइटी भनेको के हो हाम्रो अपरेटिङ प्रोफिट हो यहाँ। अब अपरेटिङ प्रोफिट हाम्रो कति छ 3 लाख दिएको छ। अपरेटिङ प्रोफिट रेसियोमा अपरेटिङ प्रोफिट डिवाइड बाई सेल्स हुन्छ। सेल्स अपरेटिङ प्रोफिट हाम्रो कति छ यहाँनिर अपरेटिङ प्रोफिट लेख्न खोजेको है यहाँनिर प्रोफिट। अब 3 लाख डिवाइड बाई सेल्स हाम्रो कति छ 20 लाख बराबर 3 लाख भागा 20 लाख 3 लाख भागा 20 लाख गर्दाखेरि कति भयो 0.15 बराबर 15%। 3 लाखलाई 20 लाखले भाग गर्ने। त्यस्तै 4 नम्बरमा सोधेको छ हाम्रो रिटर्न अन एसिड बराबर वाट भनेको छ। रिटर्न अन एसिड बराबर नेट इन्कम डिवाइड बाई टोटल एसिड हुन्छ। नेट इन्कम हाम्रो 1,20,000 छ। 1,20,000 डिवाइड बाई टोटल एसिड हाम्रो कति छ 8 लाख दिएको छ। 8 लाख बराबर 1,20,000 लाई 8 लाखले भाग गर्ने बराबर 0.15 बराबर 15% इन्टु 100 है सबैमा। अनि त्यस्तै 5 नम्बरमा अब यस्तो आयो है। अब 5 नम्बरमा के सोधेको छ हामीलाई रिटर्न अन इक्विटी बराबर वाट भन्यो। आरओई बराबर वाट भनेको छ है। आरओई बराबर के हुन्छ त अब नेट इन्कम डिवाइड बाई इक्विटी हुन्छ। नेट इन्कम डिवाइड बाई टोटल इक्विटी या इक्विटी। अब नेट इन्कम हाम्रो कति छ 1,20,000 छ। 1,20,000 डिवाइड बाई इक्विटी कति दिएको छ त हाम्रो इक्विटी हाम्रो 6 लाख छ। 6 लाख इक्विटी 6 लाख छ। अब 1,20,000 डिवाइड बाई 6 लाख गर्ने। अब आयो हाम्रो 20% 0.20 भनेको 20% यसमा पनि इन्टु 100। त्यस्तै 6 नम्बरमा छ हाम्रो बीईपी रेसियो सोधेको छ। बेसिक अर्निङ पावर रेसियो। बीईपी रेसियो बराबर हाम्रो हुन्छ इबिआइटी डिवाइड बाई टोटल एसिड। अब इबिआइटी डिवाइड बाई टोटल एसिड। इबिआइटी अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स डिवाइड बाई टोटल एसिड। इबिआइटी हाम्रो कति छ 3 लाख डिवाइड बाई टोटल एसिड हाम्रो कति छ 8 लाख बराबर 3 लाख डिवाइड बाई 8 लाख बराबर कति आयो 0.375 भनेको 37.5% आयो। अर्थात् ट्याक्स र इन्ट्रेस्ट तिर्नुभन्दा अगाडिको प्रोफिटको अवस्था कस्तो छ त त्यसलाई मापन गर्छ। त्यो प्रोफिट र टोटल एसिड बीचको रिलेसनसिप मापन गर्ने भनेकै के हो बीईपी रेसियो हो। बेसिक अर्निङ पावर रेसियोले चाहिँ के मेजरमेन्ट गर्छ यो दुईटै बीचको रिलेसनसिप। इन्ट्रेस्ट ट्याक्स तिर्नुभन्दा अगाडिको प्रोफिट र टोटल एसिड बीचको रिलेसनसिप मेजर गर्ने रेसियो भनेकै बीईपी रेसियो।